अब हेरौँ है। अब सदन सदन तपाईँहरूको चाहिँ तपाईँको चाहिँ अब हामी सकेसम्म यो एमालेको अहिले चलिरहेको छ अभियान, त्यो पुसको पहिलो हप्तासम्म त्यही जाने भयो, त्यस कारण सदन बोलाउन सक्ने स्थिति छैन। त्यसपछि सदन बोलाउने सोचिँदैछ। के साथीहरूको सुझाव चाहिँ फेरि त्यसपछि राष्ट्रिय सभाको चुनाव भएको हुनाले त्यतातिर बढी जान्छ कि ध्यान भन्ने पनि छ। तैपनि अब बस्ने सदनमा पहिलो एजेन्डाको रूपमा यसलाई प्रवेश गराइन्छ, राष्ट्रिय सहमति गराउने अन्तिम प्रयास गरिन्छ, भएन भने डेमोक्रेटिक प्रक्रियाबाट टुङ्ग्याइन्छ। यति हो मैले भन्ने सार कुरा चाहिँ। अन्तर्राष्ट्रिय समुदायका सुझाव र पीडित केन्द्रित यो संक्रमणकालीन न्याय हो अन्याय होइन, हामी दण्डहीनतालाई स्वीकार्न सक्दैन। त्यसकारण यी चार पाँचवटा कुराहरू, यी कुराहरूलाई मानेर शान्ति प्रक्रिया छिटो टुङ्ग्याउँ भन्ने हाम्रो आग्रह छ। छिटो टुङ्ग्याउँ शान्ति प्रक्रिया, सधैँ शान्ति प्रक्रियाको एक तारे बजाएर अब चल्दैन, शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्छ। त्यसो भएर नेकपा एमाले शान्तिको पक्षमा छ, शान्ति प्रक्रिया टुङ्ग्याउने पक्षमा छ। एमालेलाई हटाएको अढाई वर्षमा सरकार चलाउन पनि सकेन, देश बनाउने त्यो कुरा छोड्दैन। अहिले कर्मचारीलाई तनखा दिनका लागि ऋण कार्डै र तनखा दिनुपर्ने अवस्थामा पुगेको छ सरकार। अब बाँकी अरू महिनाहरू के गर्छ? चार महिनाको अवस्था त्यो थियो, साउन भदौ असोज कार्तिकको अवस्था त्यो थियो, अब बाँकीका लागि के गर्छ? त्यस कारण यो सरकार त कसैले ढाल्नै नपर्ने, आफै ढल्ने, आफै समाप्त हुने त्यस स्थितिमा पुगिसकेको छ। अब यो सरकार चल्न सक्ने अवस्थामा छैन, फेरि पनि हाल्दैन। हामी सरकारमा जानका लागि हतार गर्ने अवस्थामा छैनौँ अथवा त्यस पक्षमा छैनौँ। हामी सरकार नै हाम्रो गन्तव्य होइन, तर देशलाई बिग्रिन दिन, देशको सार्वभौम सत्ता कमजोर हुन दिन, स्वाधीनताको अवमूल्यन हुन दिन र स्वतन्त्रताको अवमूल्यन हुन दिन, त्यसको कार्यान्वयन नगर्नका लागि यस्ता कुराहरूसँग हामी सम्झौता गर्न सक्दैन। हामी त्यत्रो हिंसा भयो देशमा, शान्ति प्रक्रिया प्रारम्भ भयो, मैले प्रधानमन्त्री भएका बेला शान्ति प्रक्रिया टुङ्ग्याउन खोजेँ, तर प्रचण्डजी र शेरबहादुरजीले शान्ति प्रक्रिया टुङ्ग्याउन दिनु भएन। अहिले पनि शान्ति प्रक्रिया टुङ्ग्या छैन। शान्ति प्रक्रिया पीडित केन्द्रित हुनुपर्छ, अस्ति संयुक्त राष्ट्रसङ्घका महासचिवले भनेर जानुभयो, पीडित केन्द्रित हुनुपर्दछ। एकपल्ट पीडा दिने, फेरि अर्कोपल्ट पीडा दिने, फेरि दबाब दिने, यो कुरा हुँदैन। काङ्ग्रेसका साथीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूलाई प्रजातन्त्र चाहिएको कि के चाहिएको? प्रजातन्त्र चाहिएको भने त एमाले प्रजातन्त्रका लागि कहिले लडेन, जहिले पनि लड्यो, अनुच्छेद सम्झौता गरेन, घुँडा सेकेन, राष्ट्रिय स्वाभिमान माथि उठायो, विकासको झन्डा बढायो, स्वाधीनताको झन्डा बढायो, सुशासनको झन्डा उठायो, यी कुराहरू नेकपा एमाले। त्यस कारण किन हल बनाउनुहुन्छ? यो देश बनाउने, यो देश जोगाउने, यसको सार्वभौम सत्ता जोगाउने मामला छ। यो सार्वभौम सत्ता जोगाउनका लागि अगाडि बढ्छ। देश अप्ठ्यारो स्थितिमा छ, गम्भीर रोग लागिसकेको छ देशमा, देश ओह्रालो लागिसकेको छ, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक हरेक हिसाबले देश ओह्रालो लागेको छ। यसलाई फेरि ओह्रालो लाग्ने क्रमबाट रोकेर फेरि सही बाटोतिर फर्काउनु पर्नेछ। त्यसकारण म आग्रह गर्न चाहन्छु, त्यही फर्काउनका लागि नै अहिले त्यस अभियान अन्तर्गत हामीले मिसन 84 भनेका छौँ। मिसन 84 अन्तर्गत नै हामीले यो झुलाघाट चिवा भन्ज्याङको यो समृद्धिका लागि सङ्कल्प यात्रा गर्नु। पार्टी एकपल्ट होइन, एकीकृत भइसकेको पार्टी, एकपल्ट फुटायो फेरि अर्कोपल्ट फुटायो, यो अदालतले फुटाएको हुन्छ, अदालतले फुटाएको होइन, अदालतले त अर्काको नाम भएकामा मिल्ने गरी नाम राखेछौँ, अर्को नाम लिएर दर्ता गर भनेर, अर्को नाम लिएर दर्ता गरे हुन्थ्यो, उनीहरूले अर्को नाम लिएर दर्ता गर्न मानेन।
उनीहरू उद्दण्डताका साथ पार्टी ध्वस्त पार्ने, सरकार गिराउने, ध्वस्त पार्ने मेसोतिर लाग्यो। धेरै कार्यकर्ताहरू अल्मलिए, थुप्रै अल्मलिए कार्यकर्ताहरू, नेताहरू पनि केही केही अलिक अलबलमा पर्नुभयो। तर जब जब केही कुत्सित मनसाएका नेताहरूको वामपन्थी आन्दोलन विरोधी, समाजवाद उन्मुख अभियान विरोधी, समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियान विरोधी उनीहरूको जाल जेल चित्रमा षड्यन्त्र देख्नुभयो, नेताहरू पनि त्यसबाट स्पष्ट हुनुभयो, नेताहरू पनि सजग हुनुभयो, त्यो तरिका चित्राइन्छ, उनीहरूले झुक्क्याइराखेका रहेछन् भन्ने बोल्नुभयो, कार्यकर्ताले पनि बोल्नुभयो। यदि अझै पनि कोही कार्यकर्ताहरू वामपन्थी भन्ने पार्टीमा, कुनै पार्टीमा, एमाले बाहेक कतै वामपन्थी भन्ने पार्टीमा कोही कार्यकर्ता अहिले पनि हुनुहुन्छ भने म आग्रह गर्न चाहन्छु, त्यो गलत बाटो नहिँड्नुहोस्।